नयाँ सदस्यको आगमनमा परिवारमा खुसी छाउँछ। तर परिसा गोवर्धन जन्मिँदा आमा बुवा दुवै भक्कानिएका थिए, कारण परिसाको बायाँ हातको हत्केला नै थिएन। तर तिनै परिसाले पारा ओलम्पिक इतिहासमा दुई खेल जित्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाएकी छिन्। शनिबार परिसाको घर बाग बजार पुग्दा परिवारका सदस्यको मुहारमा संसार जितेको खुसी देखिन्थ्यो। हजुरआमा विष्णुदेवीको मुजा परेको गालामा चमक थियो। छोरीको सफलतामा बुबा प्रदीपको छाती फुलेको छ भने आमा मनितासँग खुसी व्यक्त गर्ने शब्द नै छैनन्। 18 वर्ष अघि परिसा जन्मिँदा हातको हत्केला नभएकाले भक्कानिएकी मनिताको आँखा अहिले पनि आँसुले भरियो। तर छोरीको प्रदर्शनको खुसीमा यति नाम राख्छ भन्ने थाहा थिएन होइन। अहिले हाम्रो मात्र होइन, पुरा हाम्रो फ्यामिलीकै नाम राख्यो। यसमै धेरै खुसी लाग्छ मलाई।